तपाईलाई म आज तपाईको फोन नम्बरमा सिममा र फोनमा कसरी नयाँ फोन नम्बर सेभ गर्ने म सिकाउन खोजेछु। हेर्नुस्, तपाईले त्यसको लागि तपाई यहाँ तपाईको फोनमा कन्ट्याक्टमा जानुपर्ने हुन्छ। कन्ट्याक्टमा जाएपछि तपाईको प्लस आउँछ, प्लसमा थिच्नुस्। प्लसमा थिचेपछि यहाँ हेर्नुस्, तपाईको अहिले यो सिममा सेभ हुने भनेर सिममा मोड आइरहेछ। सिममा मोड आएको ठाउँमा तपाईले आफ्नो नाम, अब कसैको नाम लेख्नुस्। नाम लेखिसकेछ। नाम लेखेपछि तपाईको फोन नम्बर लेख्नुस्, 98510 फोन नम्बर लेख्नुस्। फोन नम्बर लेखेपछि यहाँ हेर्नुस्, सेभमा क्लिक गर्नुभयो भने तपाईको अब यो सिममा तपाईको फोन नम्बर सेभ हुन्छ। त्यस्तै गरेर तपाईले फोन नम्बर तपाईको सिममा हैन फोनमा सेभ गर्नु छ भने तपाईको हेर्नुस्, यहाँ सिमको ठाउँमा यहाँ क्लिक गर्नुस्। तपाईको फोन मोडमा सेभ गर्नुस्। फोन मोडमा यहाँ हेर्नुस्, तपाईको फोन मोडमा यस्तै गरेर नाम र फोन नम्बर, यसमा फोनमा सेभ गर्दाखेरि अरु डिटेल पनि लेख्न सक्नुहुन्छ। यस्तै गरेर फोन नम्बर पनि यहाँ लेख्न सक्नुहुन्छ। हेर्नुस्, यस्तै गरेर फोन मोडमा आएपछि यहाँ सेभमा क्लिक गर्नुभयो भने अब यो फोन नम्बर तपाईको फोनमा सेभ हुन्छ। यसरी नै तपाईको फोन अथवा सिममा तपाईको फोन नम्बर, कसैको फोन नम्बर सेभ गर्न सकिन्छ है त।